गरेका प्रतिबद्धताहरू मुलुकलाई हामीले नागरिकलाई गर्नुपर्ने सेवा प्रवाह र जुन एउटा निराशको अवस्था देशमा छ त्यसलाई चाहिँ त आशामा बदल्ने काम दुईटा दलहरूले मिलेर पनि गर्न सकेन भने जोखिम झन् थपिनेवाला छ। त्यसो भएको हुनाले हामीले यो समीकरणलाई जसरी हाम्रा बिचमा सहमति भएको छ त्यसरी नै निष्कर्षमा पुर्याउने अन्तसम्म यो समीकरणलाई निरन्तरता दिने कुरामा विकल्प छैन, हामी त्यसमा लागि पर्छौँ। मैले यति किन निवेदन गरेँ त भन्दा यहाँ धेरै राजनीतिक नेता साथीहरू हुनुहुन्छ, त्यस कारण आफ्नो ठाउँबाट त्यही ढङ्गले हामी सबैले काम गर्न जरुरी छ, सबै पार्टीहरू काम गर्न जरुरी छ, प्रतिपक्ष पनि लोकतन्त्रमा आवश्यक छ, प्रतिपक्षले पनि सरकारका कामहरूको अनुगमन गरोस्, सरकारका कामहरूको रचनात्मक ढङ्गले आलोचना गरोस्, त्यो कुरालाई पनि सरकार पक्षले स्वागत गर्नुपर्छ र प्रतिपक्ष समेतलाई मुलुकका महत्त्वपूर्ण एजेन्डामा अगाडि हिँडाउनुपर्छ। एउटा कुरा हुँदो रहेछ, एउटा कन्फिडेन्स चाहिँ त बनाउनका लागि पनि राजनीतिक स्थिरता र दुईवटा ठुला पार्टी एक ठाउँमा उभियो भने कन्फिडेन्सको विकास हुँदो रहेछ, विश्वासको विकास हुँदो रहेछ। जस्तो उदाहरणका लागि 18 वर्षदेखि निष्कर्षमा पुग्न नसकेको सङ्क्रमणकालीन न्यायको विषयलाई हामी दुईवटा ठुला दलहरू मिल्ने बित्तिकै प्रतिपक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई समेत विश्वासमा लिएर 18 वर्षसम्म निष्कर्षमा पुग्न नसकेको सङ्क्रमणकालीन न्यायको विषयलाई हामीले तुरन्त निष्कर्षमा पुर्यायौँ। त त्यो केले त भन्दा राजनीतिक स्थिरताको सन्देशले ठुला राजनीतिक दलहरू एक ठाउँमा उभिएर जुन विश्वासको वातावरण बन्यो, जुन कन्फिडेन्स एउटा बन्यो, जुन आत्मविश्वासको वृद्धि भयो, जुन आत्मबल बढ्यो, यसले एउटा राजनीतिक वातावरण दिँदो रहेछ र मुलुकका समस्याहरू समाधान गर्नका लागि सरल हुँदो रहेछ भन्ने कुरा भर्खरै पनि देखिएको छ र अहिलेको सरकारले एउटा ऐतिहासिक काम सम्पादन गरेको छ। भर्खरै हिजो मेरो आदरणीय नेता आनन्द दाई हिजो बिहानै आउने भएका थियौँ, उहाँ हिजो साँझ मात्रै आउनुभयो, किनभने हिजो राष्ट्रिय सभाले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई पास गरेको छ र अब यो कानुन बन्छ। थुप्रै महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गर्नका लागि मिलेका छौँ, त्यो कुरालाई त्यही ढङ्गले साथीहरूले लिइदिनु होला। यहाँ पनि साथीहरू सबै चाहिँ त के भने आपसमा मिल्न जरुरी छ, हेर्नु सत्तापक्ष प्रतिपक्ष हामी चाहिँ त संसदीय व्यवस्थाका लोकतन्त्रका अपरिहार्य तत्त्वहरू अपरिहार्य आधारहरू, तर कतिपय अवस्थामा हामी सबै मिलेर जानुपर्छ, विकासका कुरामा, आर्थिक समृद्धिका कुरामा, शान्तिका कुरामा, सुव्यवस्था कायम गर्ने कुरामा, कानुनको शासन सुनिश्चित गर्ने कुरामा हामी सबै के पक्ष के प्रतिपक्ष मिलेर जानुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। प्रमुख जिल्ला अधिकारीजी लगायत सम्पूर्ण राष्ट्रिय सेवक मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।